सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि जस्तो मौरीको जस्तो यो सिजन चलेको छ, मौरीको सिजनमा चाहिँ हामीले यो बीचमा चाहिँ अब यो रानी जुन वारपार गर्न नपाओस् भनेर यस्तो खाले जाली राख्नु पर्ने हुन्छ। यो राखेर मैले तपाईलाई फुल भिडियो देखाउने छु। जस्तो यो पोहोर साल राखेको भएर अहिले चाहिँ हामीले यसरी सफा गर्दै छौं। यो किनकि यसले लगभग हजुरको हेर्न सक्नुहुन्छ यो जाली चाहिँ सबै वारपार हुनुपर्छ। यो आउने जाने बाटो यसरी जुन कर्मी मौरी हुन्छ त्यो कर्मी मौरी आउन जानको लागि चाहिँ यसरी यो बाटो चाहिँ खुलेको हुनुपर्छ। जुन यहाँ हेर्नुस् र यसबाट चाहिँ हजुरको रानी चाहिँ छिर्दैन, रानी छिर्नु हुँदैन। त्यही भएर एउटा तल्लो भागमा अथवा माथिल्लो भागमा कुनै एउटा भागमा चाहिँ यो दुई तल्ला वाला घरहरुमा चाहिँ प्राय जसो यस्तो खाले प्रविधि चाहिँ हामीले अपनाउन सक्छौं। त्यसैको बारेमा हजुरहरुलाई जानकारी दिँदैछु। यो सफा गर्ने प्रोसेसमा छौं। हेर्न सक्नुहुन्छ यो जालीलाई 700-800 रुपैयाँ चाहिँ पर्न जान्छ। बाहिरपट्टि जस्तो मार्केटमा मौरीकै सामानहरु पाउने ठाउँमा चाहिँ किन्नु भयो भने मौरीको संख्या बढेको छ। हजुरहरुले घार फुटाल्ने चाहिँ फागुन चैतमा चाहिँ घार जस्तो टुक्राउँदाखेरि टुक्राउन सक्नुहुन्छ। अथवा त्योभन्दा पहिला मौरीको संख्या बढ्यो भने के गर्ने त भन्दाखेरि यो अहिले मैले देखाउँछु हजुरहरुलाई दुईटा घार भएको चाहिँ फ्रेम वाला यो चाहिँ हामीले सफा गरिरहेका छौं। राखेर नि देखाउने छु मैले। र यहाँनेर यो चाहिँ धेरै वर्ष भयो थियो यसलाई युज नगरेको, त्यही भएर चाहिँ हामीले यसलाई थोरै यसरी चाहिँ यसमा भएको ब्याक्टेरियाहरु मरोस् भनेर यसरी हल्का यसलाई चाहिँ यसरी तताउने काम चाहिँ गर्नुपर्ने हुन्छ। र जस्तो बर्नरहरु पनि हुन्छ, हामीसँग त्यो बर्नर नभएको कारणले गर्दाखेरि अलिकति यसलाई अथवा यसमा तातो पानी राखिदिँदा पनि फरक पर्दैन। र यसरी चाहिँ सर यसमा भएको जस्तो मसिनो उपियाँहरु भयो हैन, र पिउसाहरु यो सबै कुराहरु चाहिँ यसमा हुन्छ। भुसुनाहरु हुन्छ। यो भुसुनाहरुलाई चाहिँ यसरी सर आगोको चाहिँ हामीले यसरी प्रयोग गर्न सक्छौं। अलिकति यो चाहिँ कर्मी मौरीहरु छिरोस् तर रानी मौरी चाहिँ नछिरोस् भनेर यसरी यस्तो खाले जाली चाहिँ हामीले राख्नु पर्ने हुन्छ। त्यो कुरा मैले हजुरहरुलाई देखाउन खोजिरहेको छु। हेर्नुहोस् र लगभग यो भइसक्यो, हेर्न सक्नुहुन्छ। र यो गार हेर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको दुई तल्ला जस्तो तलपट्टि एउटा तल्ला र माथिपट्टि एउटा तल्ला छ। यो बीचमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि अब जाली राखिदिन्छौं। त्यो जाली जुन हामीले अहिले भर्खरै यसलाई चाहिँ के गरेर आएका छौं, सफा गरेर आएका छौं। र के हुन्छ भन्दाखेरि जस्तो यदि तल्लो घरमा उनीहरु चाहिँ जस्तो कर्मी मौरीहरु मात्र बस्यो अथवा रानी मौरी तल राखिदियौं भने जुन कर्मी मौरीहरु चाहिँ माथि गएर चाहिँ मह मात्र माथिपट्टि चाहिँ संकलन गर्ने गर्छ। यो एउटा मह धेरै निकाल्ने टेक्निक हो। र यसरी चाहिँ अब मैले हजुरहरुलाई पुरै डिटेल देखाउने कोसिस गर्दै छु। हेर्न सक्नुहुन्छ। अर्को घार मैले तपाईलाई अहिले पनि मैले पहिला पनि बनाइसके। पहिला सुरु बिस्तारै यो माथिपट्टि यिनीहरुले एकदमै बेसकेरी चाहिँ सेट गरेको हुन्छ। बिस्तारै निकाल्नु पर्ने हुन्छ चारैतिरबाट डायगोनल मिलाएर। र बीचमा कसरी राख्ने त्यो जुन अहिले हामीले सफा गरेको जाली छ त्यो रानी छिर्न मिल्ने नमिल्ने जाली कसरी राख्ने के गर्ने भनेर त्यसको बारेमा इन्फर्मेसन मैले दिनेछु। यसमा खासै धेरै मौरी चाहिँ छैन। यसमा यो पुरानो हाइभहरु हो। पुरानो हाइभहरु मैले तपाईलाई देखाइरहेको छु। बीचमा जाली राख्दै छौं। जाली राखेर यो सर मिलाइदिनु पर्ने हुन्छ। यसमा मौरी अब जस्तो बिस्तारै मौरी बढ्दै गयो भने चाहिँ यसैमा बस्ने गर्छ उनीहरु। यसैलाई चाहिँ उनीहरु सफा गरेर यसैमा चाहिँ बस्ने गर्छ। तपाईलाई देखाउन खोजिरहेको छु मैले। यहाँ हेर्न सक्नुहुन्छ। यहाँनेर थोरै यसमा हल्का टल्केको देख्न सक्नुहुन्छ। टल्केको भाग चाहिँ यो मह अलिकति यहाँनेर लगाइसकेको छ। यिनीहरुले बिस्तारै बढाउने क्रममा छ संख्या। बिस्तारै
र यसमा चाहिँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ टन्न मह चाहिँ बनाइसकेको छ यिनीहरूले यो फ्रेममा। र अब लब यो अहिलेको मह भनेको तोरीको सिजनको मह भनेर भन्ने गरिन्छ। यो अहिलेको मह चाहिँ अलिकति तोरीको सिजनको मह चाहिँ जम्ने गर्छ। यो कुरा पनि जस्तो मह खरिद गर्दै हुनुहुन्छ भने जमेको मह हुँदैन, यस्तो हुँदैन भन्ने त्यो मेन्टालिटी छ भने त्यो चाहिँ अलिकति हटाउनु पर्ने हुन्छ। यसमा माथिल्लो सर्फेसमा चाहिँ त्यति धेरै यो मौरीहरू चाहिँ हामी देख्न सक्दैनौँ, खासै धेरै छैन अहिले। र अब चाहिँ हामी यो निकाल्दैछौँ यहाँनिर। यो बिस्तारै यो निकालेर यसमा चाहिँ हामी रानीको घार चाहिँ राख्ने कोसिस गर्नेछौँ। यो बिस्तारै यो चाहिँ हामी यहाँ माथि यसरी राख्नेछौँ, हेर्न सक्नुहुन्छ। अब तल्लो सर्फेसको हामी हेर्छौँ, तल्लो सर्फेसमा के छ, के कति छ मौरी भनेर। यहाँनिर यो पनि पुरानै फ्रेम हो, पुरानै फ्रेम हेर्न सक्छौँ। यो पुरानै हो। यो यसमा नि बल्ल बिस्तारै मह राख्ने तर्खरमा छन् यिनीहरू, हेर्न सक्नुहुन्छ। अलिकति यो पन्जा चाहिँ टाइट भयो भने मौरी हेर्नलाई एकदमै सहज चाहिँ हुने गर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा पनि बिस्तारै मह हाल्ने प्रक्रिया चाहिँ जारी छ, हेर्न सक्नुहुन्छ। रानी अहिले हामीले हेर्दैछौँ, रानी पनि देखाउनेछु मैले तपाईँहरूलाई, रानीको अवस्था कस्तो छ भनेर। त्यति धेरै मौरीहरू चाहिँ छैन यसमा। र यसमा पनि यिनीहरूले मह नै बनाएको छ, हेर्न सक्नुहुन्छ। मह नै छ र बच्चा हाल्ने प्रोसेसमा छ यिनीहरू। मैले हजुरहरूलाई देखाउन चाहन्छु, रानी मौरी पनि मैले हजुरहरूलाई देखाउने छु यहाँनिर। र अब यिनीहरू बढ्ने प्रक्रियामा छ। र यहाँनिर हेर्न सक्नुहुन्छ यिनीहरूले
बच्चा बनाउँदै गरेको मैले जुन हजुरहरूलाई देखाइरहेको छु एकदम नजिकबाट यो चाहिँ बच्चाहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर जुन सेतो छ यो सेतो चाहिँ भर्खर निस्किँदै गरेको बच्चाहरू र यतापट्टि म्याच्योर भएर निस्किन लागेको माउहरू पनि देख्न सक्नुहुन्छ। यी र रानी मौरी हेर्दैछौँ हामी कतातिर छ के छ भनेर। र यहाँ पनि यिनीहरू बच्चा नै निकालिरहेछन् हेर्न सक्नुहुन्छ। यो फ्रेममा पनि यिनीहरूले आफ्नो सङ्ख्या बढाउने तर्खरमा छन्। यसरी रानी मौरी हेर्दैछु म। तपाईहरुले यो ठुल्ठुलो पछाडिपट्टि ठुलो चाक गरेको देख्नुहुन्छ नि, यो कालो कालो यिनीहरू सब भाले हो। यो यिनीहरूको चाहिँ कस्तो हुन्छ भने यदि भालेको संख्या यहाँनिर हेर्न सक्नुहुन्छ। यिनीहरू यो ठुलो ठुलो गरेको मोटो यिनीहरू भाले हो र भालेले कहिले पनि काम चाहिँ गर्दैन। उनीहरूको काम भनेको अन्डा पार्ने र त्यसपछि चाहिँ बढी भएको चाहिँ यिनीहरूले लगेर चाहिँ फाल्दिने गर्छ कर्मी मौरीहरूले। यहाँनिर देखाइरहेको छु मैले हजुरहरूलाई। निकाल्दाखेरि बिस्तारै निकाल्नु पर्ने हुन्छ, धेरै जर्क चाहिँ दिनु हुँदैन। बच्चामा चाहिँ अलिकति प्रब्लम जस्तो देखिएको छ यहाँ। यहाँनिर हेर्नु मरेको जुन बच्चा छ उनीहरू फाल्न लागिरहेका छन्। अर्को देखाउन खोजिरहेको छु मैले, अर्को फ्रेम यहाँनिर। यहाँनिर यो पनि बच्चा बढाउने प्रक्रियामै छन्। यो फ्रेममा पनि हेर्न सक्नुहुन्छ। यी प्रशस्त यो सबै जुन टालेर राखेको यो सबै चाहिँ यिनीहरूको बच्चाहरू हो।
लगभग बढाउने प्रक्रियामा छ यिनीहरू बच्चाहरू। रानी त हामीले देखि नै सक्यौँ र यो बेलामा हेर्ने भनेको रानीको अवस्था कस्तो छ के छ त्यो कुरा र दोस्रो कुरा चाहिँ फ्रेमहरू अपुग छ कि धेरै छ कि त्यो कुरा पनि अलिकति चाहिँ हेर्नुपर्ने हुन्छ हामीले यो सिजनमा। जस्तो अहिले मङ्सिर हो नि, मङ्सिरमा हेर्न सक्नुहुन्छ यिनीहरू अलिकति रिसाए। बिस्तारै गर्नुपर्ने हुन्छ, यिनीहरूलाई जर्क पर्यो भने यिनीहरू एकदमै रिसाउने गर्छ। अनि अर्को कुरा तपाईहरुले के ख्याल गर्नुपर्छ भन्दाखेरि जुन अघिल्लो भिडियोमा मैले आधार चाकाको बारेमा भनेको थिएँ, यिनीहरूले कुट ल्याएर बच्चा पार्ने प्रोसेसमा संख्या बढाउने प्रोसेसमै छ यिनीहरू। हेर्न सक्नुहुन्छ यो सबै जुन अहिले कुटहरू ल्याएर यिनीहरूले चाहिँ भोर्दैछ बच्चाको लागि। र यो हरेक फ्रेममा चाहिँ रानी मौरी चाहिँ पुगेर अन्डा पार्ने गर्छ हरेक हाइभमा र त्यसरी चाहिँ बच्चा यिनीहरूको निस्किने गर्छ, देख्न सक्नुहुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ है जाली राख्ने बिस्तारै जुन यो यिनीहरू मर्न सक्छ यो बेलाको मौरी चाहिँ तपाईहरुले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। एउटा मौरी पनि धेरै अहिले जुन हामीले आगोमा पोलेका थियौं नि त्यो आगोमा पोलेको जाली चाहिँ यही हो। यसरी चाहिँ बीचमा हामीले राख्नुपर्ने हुन्छ। अब यसको राख्नुको कारण के भन्दाखेरि मेन कारण तपाईहरुले बिट पनि अलिकति मिलाइदिनु पर्ने हुन्छ यो सर। र यो राख्नुको मेन कारण के भन्दा जति पनि कर्मी मौरीहरू हुन्छ कर्मी मौरीहरू माथि आउँछ, तर यो नेटबाट चाहिँ जुन मैले देखाइरहेको छु यो नेटबाट विशेष गरी रानी मौरी चाहिँ माथि आउन पाउँदैन। अनि यो माथिबाट चाहिँ अब यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ हामीले यसरी माथिपट्टि चाहिँ राखिदिने गर्छौँ। यसरी बिस्तारै राख्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ है। र यसरी चाहिँ मिलाएर राखिदिनु होला। चारैतिर घाट हेर्नु कस्तो छ भनेर यहाँनिर थोरै मिलाइदिनु पर्ने हुन्छ। र यसरी माथिपट्टिको पनि हजुरहरूले यसरी राखिदिनु। यो प्रक्रिया चाहिँ हजुरले हप्ता दिन 15 दिनमा चाहिँ यसरी मौरी चाहिँ हेरिराख्नु पर्ने हुन्छ यो सिजनमा। र जहाँसम्म आजको भिडियोमा पनि मैले केही मौरी पालन सम्बन्धी इन्फर्मेसन दिन सफल भएको छु होला। र आउने दिनहरुमा यस्तै भिडियो लिएर आउनेछु। र आजलाई चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।